सबैलाई धन्यवाद दिन चाहन्छु छलफलमा सहभागी बन्न आइदिनु भयो। केही फरकपन चाहिँ नि पब्लिकले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। पहिला यस्ता निर्णयहरू कोठाभित्र हुन्थे, निर्णय मात्रै आउँथ्यो, कार्यान्वयन होस् या नहोस् त्यसलाई चाहिँ नि लाद्ने कामहरू पनि हुन्थे विगतमा। तर यो विषय भनेको चाहिँ आम पब्लिकको विषय हो भनेर एउटा बुझौँ न त, सबैको मन चाहे के रहेछ भनेर एउटा कार्यक्रम हामीले सानो अनौपचारिक हिसाबकै राख्यौँ। यो पनि एउटा सानो भए परिवर्तन हो भन्ने मलाई चाहिँ लाग्छ। धरानमा धेरै गल्ती कामहरू भइराखेको रहेछ। अघि भर्खर 2-4 जना वक्ताहरूले भनिसक्छ है, त्यसलाई इङ्ग्लिसमा के भन्छ, सो रङ फर सो लङ। लामो समयदेखि गलत कामहरू भइरहेको थियो। तिनै गलत निर्णयहरू, तिनै गलत कार्यहरूले गर्दाखेरि अझैसम्म पनि धरानमा चाहिँ त्यसको उत्तर दिँदै हामी चाहिँ बस्नु परिरहेको छ। आज म तपाईँको नगर प्रमुखको पदमा चाहिँ नि बसेको छु। मैले मेरो निर्णयले मैले गरेको गल्तीको उत्तरहरू दिइरहेको छैन। हाम्रो पूर्ववर्ती, हाम्रा पहिलाका नेतृत्वले गर्नुभएको अस्पष्ट निर्णयहरूको कारणले गर्दा त्यसका उत्तरहरू मैले चाहिँ दिनु परिरहेको अवस्था छ। त त्यो खालको फेरि गल्तीहरू फेरि नदोहोरौँ भन्न खातिर मैले आज यहाँलाई यो छलफल गराएको। मेरो पनि एउटा निर्णय त हुन्छ पक्कै पनि, तर मैले यो विषयमा बोल्ने होइन। सिङ्गो कार्यपालिकाले के कुरा निर्णय गर्छ यो विषय पनि छ। यो यसको बारेमा हाम्रो पनि त केही कार्यपालिकाको केही चाहिँ मत त पक्कै छ होला। र हाम्रो कार्यपालिकाले मात्रै गरेर पनि हुँदैन, सम्पूर्ण राजनीतिक दलहरूले के भन्छन् त, यो त आम विषय, स्टेक होल्डरहरूले के भन्छन् त भन्ने बारेमा पनि हामीले बुझ्नु जरुरी छ। अब यहाँनिर अलिकति आरोप पनि अघि आयो, इनिसिएसन गरेन नगरपालिकाले। यही त गर्दै गरेको थियो इनिसिएसन, अलि ढिलो भयो होला तर गर्दैछ है। देर आयो लेकिन दुरुस्त आयो भने जस्तो गर्दैछ। यहाँ मैले यसो गर्ने भनेर चाहिँ नि एक्लै साइन गरेर पठाएर हुँदैन यो विषय। यहाँनिर हजारौँ घर भत्किने कुरा। अब यहाँनिर अहिले हामीले चाहिँ नि मजाले भन्यो, कुरा गर्नु त सजिलो हुन्छ, कुरै मात्रै गर्दै जाँदा त म त सारा ब्रह्माण्ड घुमाएर ल्याउँछ अहिले, तर यथार्थ तितो छ। हामीले भन्नु सर्दु उसबाट करिडोरबाट लैजाउँ, कति सजिलो भयो। त्यहाँनिर त घना बस्ती होला, त्यो बस्ती पनि फेरि बा तपाईँ हामीले नै बसाएर छौँ कि म त स्वतन्त्र मान्छे, मैले त छैन। त्यो बस्तीमा जानुपर्छ, अध्यक्ष र सचिव कोषाध्यक्ष बाहेक अरू मान्छे नै भेट्दैन है। यस्तो सङ्गठनको सचिव, यस्तो सङ्गठनको अध्यक्ष, यस्तो सङ्गठनको कोषाध्यक्ष, यस्तो सङ्गठनको उपाध्यक्ष, सबै नेता हुनुहुन्छ त्यहाँ। फेरि अब के गर्ने होला, यो पनि गाह्रो छ। त्यसले गर्दा त्यति सजिलो छैन। सर्दु र सेउतीको करिडर के भनिरहनु पनि त्यति सजिलो छैन, देखेकै हो नि। अब अघि भर्खर कुरा निस्क्यो, तर बुझिहाल्छ होइन। त्यसले गर्दाखेरि हामीले विगतमा धेरै गल्तीहरू गरेका छौँ, त्यस्ता गल्ती अब गर्नु हुँदैन। म चाहिँ त्यो मान्यता राख्न चाहन्छु। त्यसले गर्दाखेरि यस्ता विषयहरू, जुन विषय सम्पूर्ण नगरवासीको सरकारको विषय हो, त्यसमा चाहिँ हाम्रो बृहत छलफल हुनु जरुरी छ। र उपयुक्त निर्णय, द बेस्ट चोइस के छ, सबैको त मन नबुझ्ला, तर चाहिँ होइन अधिकतम मान्छेको के छ राय, त्यो राय अन्तर्गतको चाहिँ निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ। अघि एयरपोर्टको कुरा उठाउँदा के भएको थियो, त्यो एयरपोर्ट प्लेन त निकै उडेको देख्छु है, उडेको देख्छु। बस पार्कको कुरा आयो, बस पार्क धेरै मुद्दा लाग्यो।
के भएको थियो त्यसमा कसले गरेको थियो हैन खर्च त गरिराखेको छ फेरि मुद्दा पनि लागिराखेको छ आन्दोलन भइरहेछ भित्र भित्र यस्ता निर्णयहरू किन त्यस्तो भयो त भन्दाखेरि हामीले यसरी छलफल गरिनौँ नि त विगतमा हैन दुईजना मान्छे भेला भयो दुई कप चिया खायो निर्णय गर्यो गलत हो त्यो तरिका त्यसले गर्दाखेरि अब उपरान्त छलफल गरौँ छलफल गरेर अगाडि बढौँ र अब विकासका कुराहरू गर्दाखेरि केही त्यागहरू पनि अलिअलि गर्नुपर्छ तर त्याग गर्ने कति गर्ने भन्ने पनि हुन्छ हैन सबै थोक दिएर हुन त अब शहीदले भरेको देशमा फरक पर्दैन होला नि पर्नु त ज्यानै त दिएर चाहिँ हैन गरेको छ तर हामी सबैले कुराहरू चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ अब हाम्रो आधिकारिक धारणा के हो त यो विषयमा भनेर तपाईले सोच्नुहुन्छ भने अहिले मैले यहाँ उभिएर त्यसको उत्तर दिन मिल्दैन हाम्रो कार्यपालिकाको बैठकमा हामी छलफल गर्छौँ के आउँछ नआउन सक्छ एउटै बैठकले त्यसो भन्दै थियो यो कार्यपालिका खै त आएको नआउन सक्छ त्यहाँ बहस हुन सक्छ त्यसै पनि हामी कार्यपालिकामा निकै बहस गर्छौँ हैन वर्ल्ड वाइड हेर्छ सबभन्दा लोकप्रिय कार्यपालिका धरान हो त्यसमा बहस हुन्छ त्यस पछाडि यो विषयमा कार्यपालिकाले एउटा राय हुन सक्छ त्यो तपाईहरुसँग सल्लाह गरेर हुन सक्छ र म यो यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु आजको यस छलफलमा फर एन्ड अगेन्स्टमा पक्ष विपक्षमा धेरै कुराहरू भए कतिले बनाउनै पर्छ भन्नुभयो कतिले हैन बनाउनु हुँदैन भन्नुभयो है विभिन्न रायहरू चाहिँ यहाँनिर भएको छ अब देश के हुन सक्छ त्यताबाट हामी जानेछौँ र आजको यस छलफलमा सहभागी सम्पूर्ण अतिथिज्यूहरू हाम्रा राजनीतिक दलका अतिथिज्यूहरू हाम्रा चाहिँ सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू जे जति यहाँ आउनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र यस हाम्रो आजको छलफल यही समापन भएको जानकारी गराउन चाहन्छु र यसको बारेमा हामीले छिट्टै नै निकास निकालौँ र सबै विन विन सिचुएसनमा हामी जान सक्ने गरी निकास निकाल्नेछौँ हस् धन्यवाद नमस्ते फरक शैली फरक धार सबै समाचार एकै साथ नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।